राधे राधे प्रिय महानुभाव, म यहाँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। त्यो प्रश्न के हो भने, यहाँहरूले आफ्नो जीवनमा कहिले यस्तो घटना देख्नु वा सुन्नु भएको छ कि यहाँका आफन्तहरूमध्येबाट कोही अथवा यहाँका साथीभाइहरूमध्येबाट कोही अथवा यहाँको गाउँ टोल छर छिमेकमा कोही व्यक्ति हिजोसम्म ठिक थियो, हट्टाकट्टा, शरीर स्वस्थ छ, शरीरमा कुनै पनि खराबी छैन, तर भइदियो के भने राति सुत्न भनेर गएको बेला सुत्दै भएको। कहिले सुन्नुभएको छ यस्तो घटना यहाँहरूले अथवा देख्नु भएको छ आफ्नो आँखाले? हिजोसम्म ठिक थियो, शरीरमा कुनै पनि खराबी छैन, यो मान्छे यति छिटे मर्ला जस्तो कल्पना पनि गर्न नसकिने त्यो व्यक्ति राति सुत्न भनेर गएको, सुत्दै भोलिपल्ट बिहान उठ्दै नउठेको, चिर निन्द्रामा सुतेको। यदि यहाँहरूले यस्तो घटनाको बारेमा सुन्नुभएको छ अथवा आफ्नै आँखाले देख्नु भएको छ भनेदेखि आजको यो प्रसङ्गमा म यहाँहरूलाई बताउन जाँदैछु किन यस्तो हुन्छ कि व्यक्ति राति सुत्न भनेर गएको सुत्दै हुने, सधैँका लागि चिर निन्द्रामा जाने, यस्तो किन हुन्छ? आजको प्रसङ्गमा म यहाँहरूलाई शास्त्रबाट बताउन जाँदैछु। यहाँहरूको लागि यो आजको प्रसङ्ग यति महत्त्वपूर्ण छ, जीवनसँग खेलवाड गर्नु न प्रिय मित्रहरू, जीवनसँग खेलवाड गर्नु न। किनभने हाम्रो शास्त्रमा बताइएको छ कि मानव जीवन भनेको यति अमूल्य छ कि मानव जीवनको 1 सेकेन्डको समय करोडौँ स्वर्ण मुद्राहरू तिरेर पनि फिर्ता प्राप्त गर्न सकिँदैन। यति अमूल्य छ मानव जीवन। जस्तो अहिले मैले बोलिरहेको छु र यहाँहरूले सुनिरहनु भएको जुन समय छ नि, अब यो समय हामीहरूले चाहेर पनि फिर्ता प्राप्त गर्न सक्दैनौँ। हामीहरूले त्यसको लागि करोडौँ स्वर्ण मुद्राहरू तिरेर पनि फिर्ता लिन सक्दैनौँ। यति अमूल्य मानव जीवनलाई हामीहरूले कसरी खेर फालिरहेका छौँ, कसरी हामीहरूले अनजानमा मृत्युको मुखमा धकेलिरहेका छौँ। आज म यहाँहरूलाई बताउन जाँदैछु शास्त्रको प्रमाणद्वारा हामीहरूले कुन चाहिँ त्यस्तो गल्ती गर्दछौँ ताकि राति सुत्न भनेर हामीहरू ओछ्यानमा जान्छौँ, सुत्दै हुन्छौँ, चिर निन्द्रामा हामी जान्छौँ। किन यस्तो हुन्छ यहाँहरूलाई म शास्त्रको प्रमाणबाट बताउन जाँदैछु। त्यसकारणले गर्दा शास्त्रमा के बतायो? या शास्त्र विधिवत सृज्य वर्तते काम कार्यत न संसिद्धिं न वाप्नोति न सुखम परम गतिम। स्वयं श्री कृष्ण भगवान बताउनुहुन्छ कि शास्त्रको अनुसार नै हामीहरूले जीवनयापन गर्नुपर्दछ। शास्त्रको नियमलाई उल्लङ्घन गरेर यदि हामीले जीवनयापन गर्यौँ भनेदेखि न हामीहरूले यस जीवनमा सुख पाउँछौँ न हामीहरूले परम गति नै पाउँछौँ। श्रीमद् भगवत गीताको यो प्रसिद्ध श्लोक मैले यहाँहरूलाई बताएँ। त प्रिय महानुभाव, अब जाउँ किन यस्तो हुन्छ। राति सुत्न भनेर गयो, सुत्दै भयो, यस्तो किन हुन्छ? तपाईँ हाम्रो जीवनमा पनि हुनसक्छ। त आजको यो प्रसङ्गलाई अन्तिमसम्म हेरिदिनु होला। यदि यहाँहरू जो यस च्यानलमा प्रथमबार आउनुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै जीवन उपयोगी अमूल्य भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउन सक्नुहुनेछ। हेर्नुहोस्, मानव जीवन भगवत भक्तिको लागि हो, अनजानमा मृत्युको मुखमा धकेल्नको लागि होइन, अकाल मृत्यु निम्त्याउनको लागि होइन, राधा कृष्णको भक्ति गर्नको लागि। कमेन्टमा राधे राधे पनि जरुर लेखिदिनु होला। यदि कसैले राधा कृष्णको भक्ति नगरिकन यो जीवन बिताएको छ भनेदेखि त्यो जीवन र एक पशुको जीवन बराबर हो। किन भन्दा शास्त्रमा बताएको छ धर्मो हि तेषम अधिको विशेष धर्मे नैन पशु समान। वास्तवमा यदि कोही व्यक्तिले राधा कृष्णको भक्ति गर्दैन भनेदेखि त्यो व्यक्ति भनेको पशु समान हो भनेर हाम्रो शास्त्रमा बताएको छ। तब जाउँ ढिला नगरिकन आजको प्रसङ्गमै। त्यो प्रसङ्ग के हो भन्दाखेरि किन राति सुत्न भनेर गयो, सुत्दै हुन्छ व्यक्ति। तपाईँ हाम्रो जीवनमा पनि यस्तो घटना हुन सक्छ त्यो व्यक्ति तपाईँ पनि हुन सक्छ वा म पनि हुन सक्छु, केही ठेगान छैन, जसको पनि अकाल मृत्यु आउन सक्दछ। ध्यान दिएर सुनौ। हेर्नुहोस्, हामीहरूले शास्त्रलाई नमानेर शास्त्रलाई कुल्चेर कति ठुलो दुर्घटना जीवनमा निम्त्याइरहेका हुन्छौँ। शास्त्रमा स्पष्ट रूपले बताइएको छ कुन चाहिँ त्यो गल्ती हो जसको कारणले गर्दाखेरि हामीहरू हट्टाकट्टा हुँदै सुत्दै मर्नुपर्ने दिन आउन सक्दछ। त्यसको कारण शास्त्रमा यस प्रकार बताइएको छ, नोत्तराभिमुख सुप्यात पश्चिमाभिमुखो न च। ध्यान दिएर सुनला, म फेरि पनि बताउन चाहन्छु, नोत्तराभिमुख सुप्यात पश्चिमाभिमुखो न च। अब यो श्लोकको अर्थ के हो तपाईँले ध्यान दिएर सुन्नु होला। यो लघु व्यास स्मृति 2.88 मा बताइएको छ, सदा पूर्व वा दक्षिण दिशामा शिर राखेर सुत्नु पर्दछ, उत्तर वा पश्चिमतिर शिर राखेर सुत्नाले कुनै पनि बेला मृत्यु हुन सक्छ वा आयु क्षीण हुन सक्छ तथा शरीरमा अनेकौं रोग व्याधहरू उत्पन्न हुन सक्छ। यो शास्त्रको वचन हो। लघु व्यास स्मृतिमा स्पष्ट रूपले बताइएको छ, सदा पूर्व वा दक्षिणको दिशामा शिर राखेर सुत्नुपर्छ। ध्यान दिएर सुन्नु होला। यहाँसँग यदि कलम कपी छैन भने कलम कपी ल्याएर लेख्नु होला। यो यति महत्त्वपूर्ण छ। सदा पूर्व र दक्षिणतिर शिर राखेर सुत्नु पर्दछ, उत्तर या पश्चिमतिर शिर राखेर सुत्नाले कुनै पनि बेला मृत्यु हुन सक्छ, आयु क्षीण हुँदै जान्छ, अनेक किसिमका रोग व्याधहरू उत्पन्न हुन्छ। यो शास्त्रको वचन, यो मेरो भनाइ होइन। त प्रिय महानुभाव, अर्को शास्त्रमा फेरि पनि बताएको छ हामीहरूलाई सुत्नै आउँदैन। हामीहरू शास्त्र नमानेर आफूलाई धेरै विद्वान सोच्दछौँ, तर हामीहरूलाई सुत्न त आउँदैन। सुतिकन हामी अकाल मृत्युको मुखमा पुगिरहेछौँ। कस्तो लाजमर्दो कुरा होइन त? मानव जीवन अकाल मृत्युमा जानियो।
हामीलाई सुत्न पनि आउँदैन। राधाकृष्णको भक्ति गर्न दिएको यो मानव जीवन हामी राधाकृष्णको भक्ति गरेर पुरा जिउनु पर्दछ। फेरि शास्त्रमा बताइएको छ उत्तरे पश्चिमे चैव न स्वप्नेद्धि कदाचन स्वप्नादायु क्षयं याति ब्रह्म पुरुषो भवेत् न कुर्वित ततः स्वप्नम संस्थम च पूर्व दक्षिणम। पद्म पुराणमा त स्पष्ट रूपले बताइएको छ। के बताइएको छ ध्यान दिएर सुन्नुहोला। हरेक बुद्धिमान व्यक्तिले पूर्व वा दक्षिणतिर शिर राखेर सुत्नु पर्दछ। उत्तर या पश्चिमतिर शिर राखेर सुत्नाले व्यक्ति कुनै पनि बेला मृत्युमा प्राप्त हुन सक्दछ, अर्थात् उसको आयु कुनै पनि बेला नष्ट हुन सक्दछ। शरीरमा अनेक किसिमका व्याधि अनेक किसिमका दुःखहरू पैदा हुन सक्दछन्। यो पद्म पुराणमा बताइएको प्रिय मित्रहरू, पद्म पुराणमा बताइएको छ। अब शास्त्रमा यहाँहरू विश्वास गर्नुहुन्छ भनेदेखि यहाँहरूले यसलाई सकारात्मक रूपमा लिनु होला। फेरि त्यसै गरी नारद पुराणमा बडा अद्भुत उपदेश दियो। ध्यान दिएर सुन्नु होला। हामीलाई सुत्न आउँदैन त हामीहरूले सुत्न पनि शास्त्रबाटै सिक्नुपर्छ है, शास्त्रबाटै सिक्नुपर्छ। यदि हामीले शास्त्र जानेनौँ, शास्त्रको ज्ञान लिएनौँ भनेदेखि हामीहरू केही पनि जान्दैनौँ, हामीहरू अज्ञानी हुन्छौँ र हामीहरू सुतिकन अकाल मृत्युमा पुगिरहेका हुन सक्छौँ। शास्त्रमा के बताइएको छ विष्णु पुराणमा प्राच्यम दिशि शिरसस्तम यम्या या मथ वा नृप सदैव स्वपतः पुंसो विपरीतम तुम रोगदाम। विष्णु पुराण 3.11.111 नम्बरको श्लोकमा बताइएको छ पूर्वपट्टि शिर पारेर सुत्नाले विद्या प्राप्ति हुन्छ। ध्यान दिएर सुन्नुहोला। पूर्वपट्टि शिर पारेर सुत्नाले विद्या प्राप्ति हुन्छ, दक्षिणपट्टि शिर पारेर सुत्नाले धन तथा आयुको वृद्धि हुन्छ, पश्चिमतिर शिर पारेर सुत्नाले प्रबल चिन्ता हुन्छ, उत्तरतिर शिर पारेर सुत्नाले व्यक्ति कुनै पनि बेला मर्न सक्छ, आयु क्षीण हुन सक्छ। यो शास्त्रको वचन हो। शास्त्रमा बताइएको छ पूर्वपट्टि शिर पारेर सुत्नाले विद्या प्राप्ति हुन्छ है। यदि यहाँहरू विद्यावान बन्न चाहनुहुन्छ, ज्ञानी बन्न चाहनुहुन्छ भने पूर्वपट्टि शिर पारेर सुत्नु होला। तर कदापि उत्तरतिर शिर पारेर, म बिन्ती गर्न चाहन्छु यहाँहरू सबैलाई, कदापि नसुत्नु होला। उत्तरतिर शिर पारेर कदापि नसुत्नु होला। शास्त्रमा अन्यत्र पनि बताइएको छ, ध्यान दिएर सुन्नु होला। यहाँहरूले यदि खाना खाँदै हुनुहुन्छ भने खाना खान छोडेर भए पनि यो कुरा सुन्नु होला। किन भन्दाखेरि हामीहरूले सुत्नै जान्दैनौँ, हामीहरूले सुत्नै जान्दैनौँ। सुत्नु पनि हामीहरूले जान्नुपर्ने छ। शास्त्रबाट स्पष्ट रूपले बताइएको छ घरमा पूर्वपट्टि शिर पारेर सुत्नु, ससुरालीमा दक्षिणपट्टि शिर पारेर सुत्नु, तर उत्तर दिशामा कहिले पनि शिर पारेर नसुत्नु। यो शास्त्रमा बताइएको छ। फेरि पनि म बताउन चाहन्छु घरमा पूर्वपट्टि शिर पारेर सुत्नु है, ससुरालीमा दक्षिणपट्टि शिर पारेर सुत्नु, तर उत्तर दिशामा कहिले पनि शिर पारेर नसुत्नु। अनि त्यसै गरी शास्त्रमा बताइएको छ मर्न लागेको व्यक्तिको शिर सधैँ उत्तरपट्टि राख्नुपर्छ। मानौ कोही व्यक्तिले अब प्राण छोड्दैछ, मृत्यु सङ्ग्राममा छ, कोही व्यक्ति मृत्युसँग लडिरहेको छ भनेदेखि त्यस्तो व्यक्तिलाई यहाँले उसको शिर उत्तरतिर फर्काएर राखिदिनु पर्दछ। किन भन्दाखेरि उत्तरतिर शिर पारेर राखिदिनाले व्यक्तिले सद्गति प्राप्त गर्दछ भनेर हाम्रो शास्त्रमा बताइएको छ। अनि त्यसै गरी अन्त्येष्टि क्रिया गर्न लाग्दा मृतकको शरीर सधैँभरि दक्षिणतर्फ राख्नु पर्दछ, दक्षिणतर्फ राख्नु पर्दछ अन्त्येष्टि संस्कार गर्दाखेरि। त प्रिय महानुभाव, मैले यहाँलाई आज शास्त्रको यति महत्त्वपूर्ण उपदेश दिएँ। यो मेरो कुरा होइन, यो शास्त्रको कुरो। शास्त्रको कुरो यदि हामीहरू मानेर अगाडि बढ्दछौँ भनेदेखि हामीहरूले जीवनमा धेरै लाभ प्राप्त गर्दछौँ। साइन्सद्वारा पनि यो कुरालाई प्रुभ गर्न सकिन्छ। यदि साइन्सका यस्ता कोही साइन्टिस्ट आउनुहोस् र उहाँहरूले यो जुन पृथ्वीको अध्ययन गर्नुहोस् र यो पृथ्वीमा भएको म्याग्नेटिक पोल्सहरूको अध्ययन गरेर चाहिँ कुन दिशामा सुत्ने कुन दिशामा नसुत्ने, कुन दिशामा सुत्दाखेरि कति नोक्सानी हुन्छ कति हानि हुन्छ भनेर यदि रिसर्च गर्ने हो भने शास्त्रको यो कन्क्लुजनले साइन्टिस्टहरू पनि आउँदछन्। म ग्यारेन्टी दिन्छु। किन भन्दा यो पृथ्वीमा धेरै रहस्यहरू छ जुन हामीलाई थाहा छैन। शास्त्रमा वर्णित गरिएको छ ती रहस्यहरू शास्त्रमा। त्यही भएर हामी शास्त्र अनुसार चल्नु पर्दछ। प्रिय महानुभाव, अब अर्को रहस्यपूर्ण कुरा बताउन जाँदैछु। हेर्नुहोस्, हाम्रो जीवन सुतेर मात्र बिताउने होइन, हाम्रो जीवन भगवानको भक्ति गर्ने हो। शास्त्रमा के बताएको छ यी चार कामहरूमा जो व्यक्ति लिप्त रहन्छ त्यो व्यक्ति पशु हो भनेर भनिएको छ। हितोपदेशमा बताइएको छ आहार निन्द्रा भय मैथुनम च सामान्यमेता पशुभिः नरानम धर्मो हि तेषमधिको विशेष धर्मेण हीन पशुभिः समान। अर्थात् यदि कोही व्यक्ति यी चार काममा लिप्त भएर राख्दछ, आफूले आफूलाई मानव जन्म पाएको भनेको यी चार काममा मात्रै सीमित राख्ने हो भनेर कसैले सोच्दछ भनेदेखि त्यो व्यक्ति दुई खुट्टा भएको पशु हो, दुई पादा पशु हो भनेर शास्त्रमा बताइएको छ। अब के हुन् ती चार काम म यहाँहरूलाई बताउन जाँदैछु। आहार, खाली खाने मात्रै काम। अनि दोस्रो सुत्ने, खाली सुत्ने। तेस्रो मैथुन गर्ने, स्त्री पुरुष मैथुन गर्ने। र चौथो हो भय, झै झगडा गर्ने, कम्पिटिसन गर्ने, व्यापार बिजनेस गर्ने। यसको लागि मात्रै मैले जीवन प्राप्त गरेको हुन्छ नि। कोही कोही मान्छेहरू यस्तो खाली तपाईँको जीवन के को लागि हो भन्दाखेरि
पेट पापी पेट भर्नलाई हो, परिवारको पेट मुख भर्नको लागि हो भनेर भन्ने हुन्छ नि। अनि तपाईँको जीवन के को लागि जन्मिएको हो भन्दाखेरि लडाइँ झगडा गर्नको लागि, व्यापार बिजनेस गर्नलाई, धनी बन्नको लागि, संसारमा सम्राट बन्नको लागि, नाम कमाउनको लागि, त्यति पनि थाहा छैन मूर्ख भनेर भन्ने गर्दछन्। यथार्थमा यी 4 किसिमका कार्यमा व्यस्त रहने व्यक्ति के हुन्? मैथुन गर्ने, आहार मात्र गर्ने, सुत्ने र झैझगडा गर्ने, व्यापार व्यवसाय मात्रै गरेर बस्ने यदि कसैको लक्ष्य छ भनेदेखि उसले यति मात्र जानेको छ भने यो व्यक्ति पशु हो भनेर बताइएको छ शास्त्रमा। किनकि पशुहरूले पनि यही काम गर्दछन्। पशुहरूले के गर्दछन्? तपाईँ बाँदरहरूलाई हेरौँ, तपाईँ हामी कुकुर बिरालोलाई, उनीहरूले के गर्दछन्? उनीहरूलाई पनि तपाईँ गएर सोध्नुहोस् तिम्रो जीवनको उद्देश्य के हो? उनीहरूले पनि त्यही भन्छन्, खाने, सुत्ने, कुकुर कुर्नी सम्भोग गर्ने, अनि त्यसपछि आएर चाहिँ झैझगडा गर्ने। अब झैझगडा गर्ने तरिका फरक फरक छ। कुकुर बिरालो नङ्ग्राले झैझगडा गर्छ, मनुष्य कसरी झैझगडा गर्छ? टाई लगाएर झैझगडा गर्छ, कुर्सीका लागि झैझगडा गर्दछ, व्यापार व्यवसायमा झैझगडा गर्दछ। हो, झैझगडा नै हो, तर तरिका फरक छ। कुकुर बिरालो सिंह हात्तीहरू चाहिँ नङ्ग्राले झैझगडा गर्दछ, तर मनुष्य भनेदेखि चाहिँ संसारमा व्यापार व्यवसाय कुर्सीका लागि झैझगडा गर्ने गर्दछन्। यो पनि वास्तवमा पशु प्रवृत्ति नै हो, शास्त्रमा बताइएको छ। अब यो भनेको मतलब तपाईँले काम नगर्नुहोस् भन्न खोजेको भने काम गर्नुहोस्, आफ्नो पेट पाल्नुपर्छ। शास्त्रमा पनि बताइएको छ यो जीवनलाई हामीहरूले पाल्नुपर्छ, शरीर पाल्नुपर्छ, तर के को लागि? भजन गर्नको लागि, राधा कृष्णको भजन गर्नको लागि। त्यसैले त शास्त्रमा बताइयो धर्मो हिते सम्बन्धीको विशेष धर्मै नै पशु विषयमा। यदि धर्म गर्दैन भने मनुष्य पशु समान हो। किन भन्दा मनुष्य जन्मेको धर्म गर्नको लागि हो। धर्म पनि अनेक किसिमका धर्म छन्, मानव धर्म, समाज धर्म, राज धर्म, यो धर्म त्यो धर्म। तर हाम्रो शास्त्रमा बताइएको छ वास्तविक धर्म भनेको जीवे र स्वरूपै कृष्ण र नित्यदास। चैतन्य चरितामृत एकचोटि सबैले पढ्नुपर्छ कि हामी आत्मा हो, हामी शरीर होइन। गीताको सुरुवात नै बताइएको छ कि भाषांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि, कि वास्तवमा यो शरीर भनेको वास्तवमा के हो? शरीर भनेको कपडा हो। शरीर भनेको त यो हाम्रो आत्माको आवरण हो। वास्तवमा भन्नु पर्दाखेरि अनेक किसिमका आवरणहरू, 84 लाख किसिमका आवरणहरू छन्। कहिले हात्तीको आवरण, कहिले कुकुरको आवरण, कहिले बिरालोको आवरण। तर यो आत्मा भनेदेखि के छ? हामी भित्र आत्मा एकदम कपालको टुप्पोको 10,000 भागको 1 भाग समान छ, यति सानो आत्मा छ। तर यो आत्मा भौतिक होइन, यो आत्मा राधा कृष्णको अंश हो, कृष्णको अंश हो। मामे वांश जीवलोके जीवभूत सनातन। आत्मा सनातन छ, आत्मा कहिले पनि मर्दैन। तर भइरहेको के छ भन्दाखेरि यो अनेक किसिमका 84 लाख शरीरहरूमा कैद भएको कारणले गर्दाखेरि हामी 84 लाख जुनी भन्छ नि, 84 लाख जुनी लिँदा लिँदा हामीले यो भुलिसकेका छौँ कि वास्तवमा हामी आत्मा हो भनेर। हामी राधा कृष्णका साथमा रहनेवाला हौँ, हामी राधा कृष्णको सेवामा रहनेवाला हौँ वास्तवमा भनेर हामीले भुलिसकेका छौँ। हामी कहिले पनि मर्दैनौँ भन्ने कुरा पनि हामीले भुलिसकेका छौँ। त्यस कारणले गर्दाखेरि जीवे र स्वरूपै कृष्ण र नित्यदास, कि हाम्रो जीवात्माको एकमात्र स्वरूप भनेको हामी राधा कृष्णको नित्य सेवामा रहने हो। अब राधा कृष्णको धाम कहाँ छ? गोलोक वृन्दावन धाममा छ। हुन्छ के भन्दाखेरि जब हामीले राधा कृष्णको भक्ति भजन गरेर चाहिँ राधा कृष्णको गोलोक वृन्दावन धाम प्राप्त गर्दछौँ, तब यो आत्माले राधा कृष्णको सेवा, प्रेममय सेवा गर्नको लागि उपयुक्त त्यो दिव्य सच्चिदानन्दमय शरीर प्राप्त गर्दछ, अर्थात् पार्षद देह प्राप्त गर्दछ, अर्थात् मञ्जरी देह प्राप्त गर्दछ है। त्यो मञ्जरी देह हाम्रो चैतन्य महाप्रभुले मञ्जरी भाव यो संसारमा ल्याउनु भयो। त्यो अरू कुनै पनि अवतारमा ल्याइएको थिएन भनिएको छ। भगवान राम, नरसिंह, बराह, वामन अनेक अवतारहरू भए भगवानका, तर कुनै पनि भगवत अवतारले यो मञ्जरी भाव ल्याउन सक्नुहुन्न। किन भन्दा मञ्जरी भाव भनेको त सिर्फ राधा कृष्णको राज्यमा मात्रै हुन्छ, र चैतन्य महाप्रभु जो राधा कृष्ण मिलित तनु हुनुहुन्छ उहाँले नै ल्याउनु भएको। यो अन्य कुनै पनि अवतार, कुनै पनि आचार्यले यो मञ्जरी भाव यो संसारमा ल्याउनु भएको होइन। मञ्जरी भाव भनेको के हो? राधा कृष्णको निकुञ्ज सेवा गर्ने। हेर्नुहोस्, राधा कृष्णको निकुञ्ज सेवा भन्दा माथि केही पनि छैन। यो शास्त्रमा बताइएको केही पनि छैन। राधा कृष्ण भन्दा माथि केही पनि छैन, छँदै छैन। यो समस्त शास्त्र, यो भागवत पुराण, ब्रह्मवैवर्त पुराण, पद्म पुराण, हरेक शास्त्रको एक निचोड हो कि राधा कृष्ण भन्दा माथि केही पनि छैन। वन्दे कृष्ण गुणातीतम परब्रह्म्याच्युतम यथा अविर्भू प्रकृति ब्रह्मा विष्णु शिवादय। अर्थात् श्री कृष्णको म वन्दना गर्दछु जसबाट प्रकृति, ब्रह्मा, विष्णु सबैजना आउनुभयो। र राधा रानी को हुनुहुन्छ? राधा रानी वास्तवमा श्री कृष्ण नै हुनुहुन्छ। यदि श्री कृष्ण स्त्री बनेर आउनुभयो भने उहाँ राधा रानी हुनुहुन्छ। और राधा रानीलाई अल्लादिनी शक्ति पनि भनिन्छ। अल्लादिनी शक्ति भनेको जति पनि यो संसारमा आनन्द छ नि, अल्लाद भनेको आनन्द है, प्लेजर पोटेन्सी। श्री कृष्णको प्लेजर पोटेन्सी हुनुहुन्छ राधा रानी। तर राधा रानी र कृष्णमा कुनै अन्तर छैन। यथार्थ ययम राधा यश्च कृष्ण रसाब्धिर देहश्च कह। वेदमा बताइएको छ राधा र कृष्ण एउटै हुनुहुन्छ, तर अनादिकालदेखि उहाँहरू दुई हुनुभयो। किन भन्दाखेरि रसशोधन गर्नको लागि, आनन्द लिनको लागि। त्यसकारणले श्री कृष्णको जुन आनन्द मूर्ति हो, श्री कृष्णको जुन आनन्द हो, उहाँ नै राधा रानी हुनुहुन्छ है। त राधा रानी पनि समस्त देवीहरूको मूल स्रोत हुनुहुन्छ है। राधा रानीबाट सम्पूर्ण देवीहरू हुनुहुन्छ। लक्ष्मी, उमा, रमा, सत्या, सची, चन्द्र, रुक्मिणी सबै राधा रानीबाट आउनुभयो भनेर यो वेदमा बताइएको छ। आम्नाय वाणी उमा, रमा, सत्या, सची, चन्द्र, रुक्मिणी राधिकार अवतार सब
आम्नाय बाणी। महान आचार्य भक्त विनोद ठाकुर महाराज बताउनुहुन्छ उमादेवी अथवा पार्वती देवी, लक्ष्मी देवी, सीता जति पनि देवीहरू हुनुहुन्छ उहाँहरू सब राधारानीबाट आउनुहुन्छ र जति पनि नारायण भगवान, महादेव, जति पनि देवी देवताहरू हुनुहुन्छ उहाँहरू सबजना श्रीकृष्णबाट आउनुहुन्छ। त्यसकारण श्रीकृष्णको गोलोक वृन्दावन धाम सर्वश्रेष्ठ हो। यो सबै शास्त्र पुराणहरूमा स्पष्ट रूपले बताइएको छ। श्रीकृष्णको जुन श्रीमद् भागवतलाई महापुराण भनिन्छ, हेर्नुहोस् है, त्यसकारणले गर्दा महापुराण भनिन्छ। र परीक्षित महाराजले श्रीमद् भागवत महापुराणै सुनाइएको हो अन्तिम समय। तर अन्तिम समयमा भागवत पुराणै सुन्नुपर्छ, कृष्णको कथा नै सुन्नुपर्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। त प्रेमानुभाव आजको लागि यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। राधा कृष्णको भक्ति गरौँ। राधा कृष्णको जब शरणमा पर्दछौँ र प्रेममय सेवा गर्दछौँ जीवन बदलिन्छ। जीवनमा आनन्द आनन्द मात्रै छ। तर हामीले पाप कर्म भने गरौँ न, किनभने पाप कर्म गर्नाले राधा कृष्णलाई हामीहरूले छिटो प्राप्त गर्न सक्दैनौँ। हो, हामीहरूले विगतमा धेरै पाप कर्म गऱ्यौँ होला, तर अब हामीहरूले राधा कृष्णको अगाडि गएर कान समातेर माफी माग्नुपर्छ। अब म यस्तो पाप कर्म गर्दिनँ हे राधा कृष्ण भनेर राधा कृष्णको चरणमा पर्ने हो भने राधा कृष्णले हामीहरूलाई क्षमा गरिदिनुहुन्छ, माफ गरिदिनुहुन्छ। राधा कृष्णभन्दा दयालु कोही पनि हुनुहुन्न। राधा कृष्णलाई हामीहरूले प्राण मान्नुपर्छ। राधा कृष्ण प्राण मोर जुगल किशोर, जीवने मरणे गति नाही अरूवर। यो नरोत्तम ठाकुर महाशयले बताउनु भएको। राधा कृष्णलाई आफ्नो प्राण मान्नुपर्छ अरे कि प्राण मान्नुपर्छ है। तपाईँहरू पनि राधा कृष्णलाई आफ्नो प्राण मान्नुहोस्, राधा कृष्णमय जीवन बिताउनुहोस्। हेर्नुहोस्, यो संसारमा हामीहरू चाहिँ शास्त्र पालना गर्नको लागि जन्मिएका हौँ। शास्त्र पालना गर्दैन भनेदेखि हामीहरूको जीवनमा धोका नै धोका हुन्छ। हेर्नुहोस्, हामीलाई सुत्न आउँदैन। हेर्नुहोस्, हामीलाई सुत्न नआउने रहेछ। हेर्नुहोस्, उत्तरतिर शिर पारेर कहिले सुत्नै नहुने रहेछ। ल हेर्नुहोस्, शिर उत्तरतिर पार्नै हुँदैन। यहाँहरूले यो शास्त्रको वचनलाई पालना गर्नुहोस् है। प्लिज म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, उत्तरतिर कहिले पनि शिर पारेर नसुत्नुहोस्। सधैँभरि पूर्वतिर वा दक्षिणतिर नै शिर पारेर सुत्ने बानी बसाल्नु होला। शास्त्रका नियम पालना गर्नु होला। यहाँहरू नै खुसी रहनुहुनेछ। र राधाकृष्णको भक्ति भने कहिले पनि नछोड्नु होला। हेर्नुहोस्, चाहे तपाईँ पूर्वमा शिर पारेर सुत्नुहोस् वा दक्षिणमा शिर पारेर सुत्नुहोस् वा तपाईँको सुत्ने ठाउँ अनुकूल होला प्रतिकूल होला, जस्तो सुके होस्, तर राधा कृष्णको भक्ति गर्ने, उहाँको नाम जप गर्ने, उहाँको लीला स्मरण, निकुञ्ज लीला स्मरण गर्ने यो कार्यलाई कदापि नछोड्नुहोस्। निरन्तर गर्नु, मृत्यु पर्यन्त यो कार्य गर्नुपर्छ। किन भन्दा बचाउनेवाला यही हो, बचाउनेवाला यही हो है। जय जय श्री राधे भन्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई अहिले तुरन्त सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई तुरन्त सेयर गरिदिनु आफ्नो साथीभाइलाई। किनभने धेरैजना अज्ञानको बाटोमा लागिरहनु भएको छ अहिले। हेर्नुहोस्, धेरै अज्ञानको बाटोमा। यो भिडियो उहाँहरूले हेरिसकेपछि उहाँहरूको यो जुन दिव्य ज्ञान जाग्दछ र उहाँहरू पनि खुसी बन्नुहुनेछ। राधे राधे। निताई गौर सीतानाथ प्रेमानन्द।